dark of the town. दशकबिन केही बेर अगाडि अर्थात् शनिबार दिउँसो 12 बजे भूकम्प भएको छ र यो अहिले भर्खरै मात्र हामी भूकम्प भइरहेपछिको सर्वसाधारणहरूको त्रास क्रममा हामी यति बेला रहेका छौँ र यो नारायणहिटि सङ्ग्रहालयको दक्षिणतर्फको यो वाल भत्किएको छ. यहाँ केही मान्छे थिचिएका छन्, केहीको मृत्यु भएको छ भन्ने आशंका भएको छ. उद्धार कार्य र खोजी कार्य यहाँ जारी रहेको छ. यस्तै गरी देशभर कुन कुन ठाउँमा कति क्षति भएको छ र यसको म्याग्निच्युड कति हो, कहाँ इपिसेन्टर बनाएर यो भूकम्प गएको छ भन्ने कुरा अहिलेसम्म खुलिसकेको छैन र भूकम्प भएपछिको करिब 15-20 मिनटको समयावधिमा यतिखेर हामी यो लैनचोर क्षेत्रमा छौँ. स्थानीयहरू त्रसित देखिन्छन्, यहाँका सेना आर्मीहरू खोजी उद्धारमा जुटिसकेका छन् र सबै व्यक्तिहरू आफ्ना आफन्तलाई फोन गर्न खोजिरहेका छन्। यहाँ फोन र मोबाइलको नेटवर्किङ राम्रोसँग टिपिरहेको छैन. यस्तै स्थानमा हामी सबै सुरक्षित स्थानमा अझै पनि बस्नुपर्ने आवश्यकता छ. अहिले आएको भूकम्प फेरि एकछिनपछि दोहोरिएको अवस्था थियो, फेरि दोहोरिन सक्छ भन्ने खालको आशंकाहरू पनि अड्कलहरू पनि गरिएका छन्। त्यसकारण भन्न सकिन्छ कि 90 सालपछिको सबैभन्दा ठुलो भूकम्प यतिखेर भएको छ र यसले कहाँ कहाँ कस्तो खालको क्षति निम्त्यायो त्यसको आकलन र त्यसको मापन चाहिँ भइसकेको छैन, त्यसको आँकडा चाहिँ आइसकेको छैन. दर्शकवृन्द, यति बेला भूकम्प भइसकेपछिको करिब आधी घन्टाको समयावधिमा छौँ हामी. लादिमपाटमा छौँ, आन्तरिक राजस्व विभागको कार्यालयमा हामी आइपुगेका छौँ. तपाईँ पृष्ठभूमिमा दृश्य देख्न सक्नुहुन्छ, यसको दायाँ साइडको यो वाल पर्खाल पुरै भत्किएको छ र माथिपट्टिको बिल्डिङ तपाईँ देख्न सक्नुहुन्छ, जुन पुरानो राणाकालीन बिल्डिङ थियो त्यसको पनि छत खसेको छ र अहिले यहाँ भइरहेको क्षतिको आँकडा निकाल्न खोजिँदैछ. तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो केशर महलदेखि ठमेल छिर्नी यो मुख्य बाटो हो र यहाँको सम्पूर्ण पोलहरू करिब करिब छेदविच्छेद अवस्थामा छ, ढलेका छन्। सडकको दुवै किनारका पोलहरू सडकमा आएको छ, आवागमन अवरुद्ध बनेको छ र तारहरू पनि सडक पेटीमा छेउछाउमा र सडक बिचभागमा देखिएको छ. यो अझै असुरक्षित हुन्छ भूकम्पको बेलामा. यस्ता खालका सडक छेउका पोलहरू सुरक्षित हुन आवश्यक छ र हामी यो रुखहरू, पोलहरू, बिजुलीका तारहरू, ट्रान्समिसनहरू र अग्ला अग्ला भवनहरू र बिल्डिङहरूको साइडमा बस्न आवश्यक छ र खुल्ला स्थानमा जान आवश्यक छ, ताकि यसले पनि अन्य खालका दुर्घटनाहरू, आगलागीहरू हुन सक्ने सम्भावना हुन्छ. तसर्थ यस्तो खालको जोखिमबाट पनि हामी टाढा बस्न आवश्यक छ. अघि जब बेसरी भूकम्प आउँदाखेरि म चाहिँ ठ्याक्कै त्यो हाम्रो जमलको टर्निङमा थिएँ. जमलको टर्निङमा हुँदाखेरि त्यहाँनिर चाहिँ त्यो हाम्रो के यो स्कुल पुरानो घर छ यतापट्टि, त्यो पुरानो घर चाहिँ लाइभ झरेको चाहिँ मैले आफ्नो आँखाले देखेँ. त्यसको मुनि मान्छेहरू, अब त्यो फुटपाथबाट आइरहेको मान्छे कुनै दबाएको छ थाहा छैन, तर चाहिँ मोटरसाइकलहरू आफसे आफ ब्राङ ब्राङ लड्न थाल्यो. मोटरसाइकल लड्यो अनि म पनि त्यही बसेँ, बसेँ यतिकै बसेँ अनि रानी पोखरीको सबैजना मान्छेहरू भिड भयो अनि त्यहाँबाट अलिकति कम भएपछि फेरि म पनि लागेँ. डबिनहरू कसरी लगाएछन् भने छुट्टै कुरा हो है, अरू कुरामा चाहिँ टेन्सन नलिनुहोस्, एउटा डबिन लगाएन लैजा. हामी यति बेला कुरिखेल माथिको यो स्थानमा रहेका छौँ, खुल्ला मञ्च. कुरिखेलमा यति बेला सर्वसाधारणहरूको भिडभाड हामी देख्न सक्छौँ. खुल्ला स्थानका कारणले गर्दा आफू सुरक्षित रहनका लागि राजधानीवासीहरू यति बेला कुरिखेलमा आइपुग्नु भएको छ र सुरक्षित महसुस गरिरहनु भएको छ. यहाँ आएर हामी सधैँ चाहिँ यहाँबाट देख्न सक्थ्यौँ, त्यहाँ माथि पारी धरहरा, अहिले धरहरा पल्टिएको छ, भत्किएको छ, धरहराको छेदविच्छेद अवस्था हामी तपाईँलाई देखाउने नै छौँ. तर भूकम्पको बेलामा यस्ता खुल्ला स्थानहरूमा सुरक्षित तरिकाले बस्न सक्यो भने हामी सुरक्षित रहन सक्छौँ, हाम्रो परिवार सुरक्षित रहन सक्छ. तसर्थ अहिले भूकम्प पछिको करिब 1-1.5 घन्टाको समयमा हामी यो टुडीखेलमा यसरी मेला लागे जस्तो भिड र आम सर्वसाधारणहरू सुरक्षित स्थान खोजी गर्दै यहाँ आएको देख्न सक्छौँ. यो खुल्ला स्थानमा सुरक्षित भइन्छ भनेर नै हो. भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो? भूकम्प जाँदा त घरमै थियो, घरमै थियो भूकम्प जाँदा. अनि तत्काल के गर्नुभयो? तत्कालै हाम्रो त्यो खाट थियो होइन, त्यो खाट खाट पनि बसियो अनि रोकिसकेपछि रोकिसकेपछि निक्लेर बाहिर आयो.
यहाँ अहिले सुरक्षित हुनुहुन्छ? आउनु त दिदी, यहाँ रत्न पार्क वितरण नेपाल विद्युत प्राधिकरण रत्न पार्क वितरण केन्द्रको नोलाइट शाखाको यो एक तले भवन चाहिँ यो भूकम्पको कारणले क्षतिक्षत भएको छ र यहाँभित्र नोलाइट शाखाका दुईजना कर्मचारी दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बहुत सफल हुनुभएको छ। के भएको थियो म उहाँसँग केही बुझ्न चाहन्छु। भूकम्प आउँदा तपाईँ भित्रै हुनुहुन्थ्यो? म भित्रै थिएँ। के गरिरहनु भएको थियो? भित्रै थिएँ, अब ड्युटी त छोड्नु भएन नि होइन, इमर्जेन्सी चौबिसै घन्टा अब बस्नुपर्ने ठाउँमा म फोन रिसिभमै थिएँ। अनि मलाई अब हिजो चाँडै उठेको थियो, मलाई चक्कर ला जस्तो भयो, ए चक्कर लागेको हो कि जस्तो भएर साथीहरू खोज्छ, सबैजना बाहिर निस्किसकेछ। अनि ए भुइँचाल आयो भन्दै म त आउनु खोज्छ, एकदम धर्मै मैले खुट्टा टेक्नै सकेन, बल्ल टेकेँ। अनि एकजना को यहाँ तन त छैन, सबैजना बाहिर, एकजना मान्छे यहाँ ढलमले बसिरहे, म उसैले सम्हाल्न गएँ, मैले टेक्नै सकेन। दुईजना बाहिर निस्कनु भयो त्यसपछि? नै एकजना केटा मान्छे थियो यहाँ को थियो, अब मैले यो धुलोले गर्दा मैले देख्नै सकेँ। होइन, तपाईँहरू भित्र दुईजना हुनुहुन्छ कि एकजना? एकजना साथी टोइलेट जानुभएको थियो, जान्छु भनेर निस्क्यो, म एक्लै मात्रै थिएँ। अनि मलाई चक्कर लाग जस्तो भयो, ए मलाई चक्कर लाग्यो के हो भने यसो सर्दा सबैजना बाहिर, एकजना केटा मान्छे थियो ऊ पनि यसो यसो गर्दै थियो, ए भुइँचालो आएछ भन्दै तपाईँ बाहिर निस्केपछि बल्ल भत्क्यो यो? म यहाँ अनि यस्तो भयो, ढलमली भयो ए भुइँचालो आ रहेछ, म पनि बाहिर निस्कनु पऱ्यो भने म पनि निस्केँ थिएँ नि, यहाँ मात्र पुगेको थिएँ, ढ्याप्राक्कै आयो, बाँच्न सकोस् म। दुई तिन सेकेन्डको फरक भयो भने? दुई तिन सेकेन्ड, एक सेकेन्ड मात्रै, एक सेकेन्ड जे होस् त्यो खुड्किलाई मात्र म पार गरेर आएँ, अनि मैले सामानै पुगेँ उहाँलाई, को मैले खाएँ भनौँ। त्यसपछि पछि बाँचिए जस्तो भयो? बाँचिए जस्तो भयो। अनि त्यसपछि मलाई परिवारको याद आयो, सबै परिवार, परिवारलाई फोन गर्नुभयो? परिवार त खै अब सामान बिस्क्री भइरहेछ अहिलेसम्म। तपाईँ घर चाहिँ कहाँ? थमेलो। म्यासेज त गइरहेछ, म्यासेज पठाउन सक्नुहुन्छ? अब म्यासेज चाहिँ गइरहेछ, मोबाइल त छैन, ब्याग जम्मा यहाँ पुर्यो, हामी केशर महलदेखि थमेल छिर्नी मुख्य द्वारमा छौँ, ढोकामा छौँ, र यहाँ चाहिँ यो देब्रे साइडको पोल भनेर 1-3-2-6 नम्बरको व्यक्तिलाई सुकेको छ। अब यसभित्र उताबाट आउँदै गरेको केशल महरतर्फ, थमेलबाट केशल महरतर्फ आउँदै गरेको यो ट्याक्सीमा यो पोल हालेको छ। यति बेला हामी सुन्धारा चोकमा छौँ, सुन्धारा माथिको आकाशीय पुलबाट हामीले तलको दृश्य हेर्दाखेरि यहाँ अझै पनि भागदौड, कोलाहल, त्रासको दृश्य हामी देखिरहेका छौँ। र यसभन्दा अगाडि हामी यहाँबाट धरहराको टावर देख्न सक्छौँ। धरहरा अहिले पूर्ण रूपमा ध्वस्त भएको छ, धरहराभन्दा देब्रे साइडका घरहरू पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको हामीले खबर पाइरहेका छौँ। र पछिल्लो जानकारीमा धरहराभित्र आज 200 जनाले त्यति बेला टिकट काटेर करिब 150 वा 200 नै माथि धरहराबाट काठमाडौँको दृश्य हेर्नको लागि धरहरामा चढेको भन्ने पछिल्लो अपुष्ट खबर चाहिँ यति बेला प्राप्त भएको छ। त्यहाँभित्र चढेका, धरहरामा माथि चढेका व्यक्तिहरू चाहिँ के भएका छन् अथवा त्यहाँभित्र कति थिचिएका छन्, सेना प्रहरी लगायतका स्थानीयहरूले पनि उद्धार खोजी कार्य गरिरहेका छन्, धेरैलाई एम्बुलेन्स हालेर अस्पतालतर्फ लगिएको छ। त्यहाँभित्रको पूर्ण जानकारी आइसकेको छैन, तर धेरै व्यक्तिहरू त्यहाँभित्र चेपिएको, हताहत भएको भन्ने खबरहरू चाहिँ आइरहेको छ। र यति बेला करिब 2:45 समय भयो। यस्तो सहर है, सुनौ Oh,
यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्लाका सिडिओ साहब र उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ. यहाँलाई स्वागत छ. यो विपदको पछिल्लो अपडेट चाहिँ के छ यहाँसँग? अब निकै क्षति भएको भन्ने कुराहरू हामीले पाएका छौँ. जस्तो सुन्दाराको एरियामा भयो, हाम्रो जेलमा पनि निकै धेरै क्षति भएको छ. त्यस्तै गरेर किर्तिपुर र यो दरबार मार्गको एरियाहरूमा पनि क्षति भएको विवरणहरू प्राप्त भएको छ. केही प्रहरीहरू पनि हताहत भएको कुराहरू आइरहेछ. अब हाम्रो प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार चाहिँ हामीले गरिराखेका छौँ हामीसँग भएको स्रोत साधनले. र म के आग्रह गर्न चाहन्छु भने सचेत नागरिकहरू र रेड क्रस लगायतका जति उद्धारमा काम गर्ने सबै सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैले चाहिँ आफ्नो क्षेत्रमा जहाँ जहाँ क्षति भयो त्यो पहिलो फर्स्ट चाहिँ उद्धारको काममा सरिक हुनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु. भूकम्पको पछिल्लो अपडेट के छ यहाँहरूसँग? अब यो 11:55 जब पहिलो झड्का आयो यो यति ठुलो आयो कि अहिले त सबभन्दा पहिला त सबैले आफूलाई बचाउनेमा मात्रै पाएको थियो. त्यसपछि अब हामी जहाँ जहाँ थियौँ पुलिसहरू तुरन्त हामीले चाहिँ आदेश गऱ्यौँ जहाँ जहाँ उद्धारको आवश्यकता छ यथासम्भव खट्यौँ भने, र पुलिसले चाहिँ सक्दो प्रयास गरेका छ. अब सुन्दारा कोल्याप्सी भएको चाहिँ यस्तै धेरै घरहरू कोल्याप्सी क्षतिको विवरण के अहिले त्यो क्षतिको विवरणको पक्षमा हामी छैनौँ. अहिले हाम्रो प्रायोरिटी भनेको मान्छेलाई जोगाउने, घाइतेलाई उपचार गर्ने, पुरिएको मान्छेलाई निकाल्ने, कोही जिउँदो छ कि भने जस्तो सुन्दारामै एकजना भित्र एकजना जिउँदो मान्छे भेट्यो. अहिलेको प्रायोरिटी भनेको क्षति मानवीय क्षतिलाई कसरी जोगाउने त्यो मात्रै हाम्रो प्रायोरिटीमा छ. अरू क्षति के भएको छ भनेर नेपाल प्रहरीको अपिल चाहिँ के हुन्छ अहिले यति बेला? अहिले यो बेला म सबैलाई हार्दिकतापूर्वक अपिल के गर्छु भन्दाखेरि जानेर उद्धार कार्य चलिरहेछ, नागरिक उद्धार टोली बनाइदिनुहोस्. 10 जनाको 5 जनाको नागरिक उद्धार टोली बनाउने, उद्धार टोलीको सकिन्छ भने भोलिन्टियरको त्यो बिल्लहरू लगाउनुहोस्, होइन भने अनावश्यक रमिता र भिडभाड नगरिदिनुहोस्. किनभने यसले चाहिँ गाडीको मुभमेन्ट गर्न सकिरहेको छैन, एम्बुलेन्सहरूको मुभमेन्ट गराउन सकेका छैनौँ, उद्धारको लागि पुलिसहरू खटाउनलाई बाटो अवरोधहरू भइरहेछ. यो राष्ट्रिय विपत्ति, काठमाडौँलाई ठुलो विपत्ति आएको छ. यो बेला सबैले एउटा असल नागरिकको कर्तव्य निर्वाह गर्ने बेला. धेरैको जमघट र भिडभाड यति बेला हामी देख्न सक्छौँ. यस सहरको बिचमा खुल्ला ठाउँ निकै कम छ, त्यस कारणले गर्दा केशर महलको बिचको यो चोकमा चोकलाई केन्द्रित बनाएर यहाँ वरिपरिका स्थानीयहरू र जो पैदल यात्री हुनुहुन्थ्यो अथवा सवारी साधनमा हुनुहुन्थ्यो उहाँहरू पनि सवारी साधन बोकेर यो खुल्ला स्थानमा आउनुभएको छ. धेरै विदेशी पर्यटकहरूलाई हामी देख्न सक्छौँ. यो थमेल क्षेत्र नजिकैको क्षेत्र भएको हुनाले पनि होला विदेशीहरू पनि सुरक्षित स्थान खोजेर यो चोकमा जम्मा हुनुभएको छ. र अझै पनि अन्यल कामै छ, त्रास उत्तिकै देख्न सकिन्छ आम मानिसहरूमा भन्ने सुनिएको छ. काठमाडौँलाई नै केन्द्रबिन्दु बनाएर अहिलेको भूकम्प भएको हो. त्यस कारणले गर्दा अहिले यो समयसम्म पनि क्षतिको पुरै आकलन र विवरण आउन सकेको छैन. अहिले त मात्रै हामी तपाईँहरूलाई यस आसपासका दृश्यहरू मात्र देखाइरहेका छौँ. भूकम्प पश्चात देखिएका गतिविधि र दृश्यहरू हामी यति चाहिँ ढल्नु होला.
भूकम्पको बेलामा यही हुनुहुन्छ घडी हेर्दै दर्शकवृन्द, यति बेला भूकम्प भइसकेपछिको करिब आधी घन्टाको समयावधिमा छौँ हामी। लाधिमपाटमा छौँ, आन्तरिक राजस्व विभागको कार्यालयमा हामी आइपुगेका छौँ। तपाईँ पृष्ठभूमिमा दृश्य देख्न सक्नुहुन्छ, यसको दायाँ साइडको यो वाल पर्खाल पुरै भत्किएको छ र माथिपट्टिको बिल्डिङ तपाईँ देख्न सक्नुहुन्छ, जुन पुरानो राणाकालीन बिल्डिङ थियो त्यसको पनि छत खसेको छ। र अहिले यहाँ भइरहेको क्षतिको आँकडा निकाल्न खोजिँदैछ र यहाँका कर्मचारीहरू अहिले अन्यलको अवस्थामा रहिरहेको हामी देख्छौँ। पुरै भयो है, कतिजना जति त क्लासकै छ, बुझ्यो त्यो खबरै आएछ नि। हामी तपाईँहरूले हेर्दा फेरि देखेको छ नि।
प्रोग्राम चलिरहेको छ। 45 जना भुचाल आउँदा कहाँ थियौ तिमी? अनि के गर्यौ भुचाल? अनि डर लाग्यो बच्चा बच्ची अगाडि घर फुसा फुसा झर्न थाल्यो। अनि यहाँ आउनु भएको कति भयो? यहाँको पहिलाको भुइँचालो सकिसके पछाडि चाहिँ अनि अब फेरि फर्किन्छ भन्ने सुनेर चाहिँ सात पटक आइसक्यो अरे धक्का यहाँ त अब सुरक्षित छ। Thank you.
करिब एक घंटा पछि को समय भयो र सबैजना यति बेला खुला स्थानमा सुरक्षित स्थानमा निस्कनु भएको छ र आफ्नो आफन्त जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ तर यति बेला सम्पर्क हुन सकिरहेको छैन र यसैगरी भूकम्प आइसकेपछि आत्तिने दौडने भाग्ने झ्यालबाट आम फाल्ने गर्नु हुँदैन यसैगरी खुल्ला स्थानमा आएर हामी सुरक्षित तरिकाले बस्न सक्नुपर्दछ र यसरी हामी बस्न सक्यौँ भने भूकम्पपछि अन्य आउने झट्काहरूबाट पनि हामी बच्न सकिन्छ किनकि एकपटकको झट्काले धेरै घरहरूलाई कमजोर बनाइसकेको हुन्छ भौतिक संरचनाहरूलाई कमजोर बनाइसकेको हुन्छ तसर्थ ठुला ठुला बिल्डिङ अथवा भौतिक संरचनाको बिचमा हामी रहनुभन्दा पनि खुल्ला स्थानमा आएर बस्न सक्यो भने भूकम्पपछिका अन्य झट्काहरू र अन्य ठुला भूकम्पहरूबाट हामी सुरक्षित रहन सक्छौँ. Dark of the town. Dark of the town.